जहाँ हुँदैन दिदी, कोरोनाको जोखिम छ, सुरक्षित हुनुपर्छ। ऊ त्यो पल्लो खाली सिटमा एक्लै बस्नुस्। ऊ मेरो साथी हो के? दिदी, कोरोनाले साथी नाता गोता भन्दैन, त्यता बस्नुस् न। मास्क लगाएको पनि खै मिलेन, यसरी लगाउनुहोस् त। कोरोना भन्दै धेरै नखोक भाइ, ल म गयो अर्को सिटमा, आफ्नो साथीसँग नै बस्नु। खोकेको होइन नि बहिनी, सार्वजनिक यातायातबाट कोरोना सर्ने जोखिम बढिरहेकोले सचेत हुन आग्रह मात्र गरेको। हामीले गाडीभित्र अप्नाउने सावधानी अप्नाएका छौँ। तपाईँ यात्रुहरूले पनि मास्क राम्रोसँग लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता व्यवहारलाई यहाँ पनि पालना गर्नु पर्यो नि। अनि साबुन पानीले हात धुने सुविधा त छैन? यति बुझ्ने मान्छेले हात त धोइहाल्नुहुन्छ नि। लिनुहोस् सेनिटाइजर लगाउनुहोस्। ल ल, अब चाहिँ कुरा बुझियो, अब त्यस्तै व्यवहार गर्छु ल।